हरूको यो क्रान्ति के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त। चाहे 12 बुधेको कुरा गर्नुस्। हो त, कुरा एकदम ठिक हो माननीय ब्रोको, होइन? तर माननीय ब्रो, तपाईलाई सम्झाउनु पर्छ, हजुरले जुन संस्थाको वकालत गर्दै हुनुहुन्छ, जे विषयमा वकालत गर्दै हुनुहुन्छ, तिनीहरूको जन्म, तिनीहरूको पृष्ठभूमि नेपालमै हो कि अन्त कतै? एकचोटि अध्ययन गराउन हुँदैन? चाहे नेताहरू लुक्ने कुरा गर्नुस्, यो मैले भनेको होइन हो। यो पनि सोरै आएन, ठिक हो। तर माननीय ब्रो, तपाईँ जतिको मान्छेलाई मैले इतिहास सम्झाउनु पर्छ जस्तो लाग्दैन। राजा त्रिभुवन, तत्कालीन राजा त्रिभुवन जब सङ्कट देशमा आइपर्यो तब देश र जनतालाई छोडेर कता पो भागेको थिए, कताको पो शरणमा पुगेको थिए। यो इतिहास तपाईँ जतिको पढेले तिब्बतसँग युद्ध लडेर होस्, चाहे 2200, 2300, 2400 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्। माननीय ब्रो, तिब्बतसँग राजाले युद्ध गरेको होइन, यहाँको आदिवासी जनजातिहरूले, यहाँको मूलवासीहरूले बोर्डर रक्षा गरेको। अनि अर्को कुरा तपाईँ भन्दै हुनुहुन्छ नि 2200, 2400 राज्यहरू एकीकरण, भूगोल एकीकरण गरेको होला, त्यसको विषय प्रसङ्ग फरक छ, छलफल अलग्गै ढङ्गले गर्न सकिन्छ। तर यो देशको भाषा, धर्म, संस्कार, संस्कृति, रैथाने माटो, रैथाने हरेक कुरालाई समाप्त गर्ने त तपाईँको राजतन्त्र हो नि। तपाईँ जुन व्यवस्थापकको वकालत गर्दै हुनुहुन्छ आज, कि सम्झाउनुपर्छ ती कुराहरू। अनि तपाईँ भन्दै हुनुहुन्थ्यो नि छलकपट गरेर विदेशीको सहारामा गणतन्त्र ल्याइयो भनेर। तपाईँको राजाले त झन् नि मित लाउने बाहनामा खोलाको बगरमा बोलाएर बालुवामुनि भाला लुकाएर, तरबार लुकाएर आफ्नै मितहरूलाई काटेको इतिहास सुरक्षित छ। इतिहास पढाउन के को छलकपट माननीय ब्रो? पढ्दा हुँदैन?